सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ अर्थमन्त्रीको कथन सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा एमाले संसद निरन्तर अवरोध गरेर सरकार बाहिरै बस्न नसक्ने मानसिकता राखेको टिप्पणी गर्नुभएको छ। बिहिबार जनकपुर धाममा नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री महतले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले समय समयमा अनावश्यक बहानामा संसद अवरोध गर्दै सरकार बाहिर बस्न नसक्ने मानसिकता एमाले देखाउनु राम्रो नभएको बताउनुभयो। अर्थमन्त्री महतले संसद भनेको समसामयिक विषयमा गहन रूपमा छलफल गर्ने ऐन कानुन बनाउने थलो भए पनि यस्तो बन्न एमाले नदिएको बताउनुभयो। उहाँले सरकारले संघीयताको मर्मअनुसार ऐन कानुनहरू बनाउन संसदमा विधेयक प्रस्ताव गर्ने तयारी भए पनि एमाले संसद अवरोध गर्दा नसकिएको बताउनुभयो। अर्थमन्त्री महतले संघीय कानुन, संसद र कार्यपालिका चुस्त बनाएर प्राप्त उपलब्धि बचाउने कर्तव्य प्रतिपक्षीको पनि रहेको बताउनुभयो। उहाँले सरकारप्रति असहमति रहेका विषयमा संसदभित्र छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। उहाँले सहज रूपमा सरकार बनाउने कुरा संसदको सर्वाधिकार भएको भन्दै सांसदहरूले जसलाई बहुमत दिएर सरकार बनाउँछ त्यसलाई सहज रूपमा स्वीकार गर्नु एमाले सक्नुपर्ने बताउनुभयो। विनियोजित बजेटको सदुपयोग गर्ने, समयमै खर्च गर्ने, दुरुपयोग हुन नदिने, वैदेशिक सहयोग बढीभन्दा बढी देशको हितमा, देशको आवश्यकता अनुसार सुनिश्चित गर्ने, त्यसमा म रात दिन लागेको छु र सम्पूर्ण पारदर्शिताका साथ जुन कतिपय अव्यवस्थाहरू थिए, कतिपय एउटा हामी अनुशासनका कुराहरू, समयमा काम गर्ने कुराहरू, अलिकति कामका प्रति कतिपय अवस्थामा उदासीन हुने कुराहरू, यी कुराहरू चाहिँ अब क्षम्य छैन र सम्पूर्ण समर्पणका साथ काम गर्नुपर्छ भनेर नै हामी लागिराखेका छौँ। र समग्रमा मलाई लाग्छ देश अब आउने दिनमा देशमा आर्थिक वृद्धि बढ्छ, राजस्व पनि बढ्छ। हामीले त्यो किसिमबाट सम्पूर्ण राजस्व प्रशासनलाई परिचालन गरेका छौँ। सँगसँगै जुन अहिले अर्थतन्त्रमा केही चाहिँ शिथिलताहरू देखिएका थिए, त्यसको कारण मैले बताइसकेँ। त्यसमा बिस्तारै अब चाहिँ गति पक्रिँदैछ। ब्याज दर पनि अब अलिकति घट्ने क्रममा आएको छ। राष्ट्र बैङ्कको तर्फबाट चाहिँ थप यसमा जुन निर्णय लिनुपर्ने हो त्यो लिनको लागि पनि हामीले भनिराखेका छौँ। त्यसतर्फ मलाई लाग्छ राष्ट्र बैङ्कले पनि काम गर्नेछ भन्ने मलाई विश्वास छ। सरकारको तर्फबाट पनि हामी यो विनियोजित बजेटलाई समयभित्र खर्च गरेर अर्थतन्त्रलाई यो चलायमान गराउनेतर्फ पनि हामी लाग्नेछौँ। सरकारको कुरा यति नै मूलभूत रूपमा म भन्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टी नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको हैसियतले पनि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक केही समय अगाडि चाहिँ सम्पन्न भयो। त्यो चाहिँ लाइभ खुला रूपमा तपाईँहरूको बिचमा अर्थमन्त्री महतले सरकारमा नहुने बित्तिकै संसदलाई असहज बनाउने मानसिकता राख्न नहुने बताउनुभयो। उहाँले कांग्रेस प्रतिपक्षमा बस्दा कहिले पनि संसद अवरुद्ध गर्ने काम नगरेको बताउनुभयो। आर्थिक शाहका लागि न्याय माग्दै माइती पक्ष तथा आफन्तहरूले जनकपुर नगरमा विरोध प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथिलेश्वर मवाही घर भई जनकपुर धाम 9 थापाचोकमा रहँदै आएकी 22 वर्षीय आरती कुमारी शाहको मृत्यु भएको थियो। दाइजोका कारण उनको हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिनता न्यायका माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आएका छन्। आरती शाह प्रकरणमा अनुसन्धान फितलो भएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। परिवारजनले घटनाको निष्पक्ष अनुसन्धान, दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। जेठ 7 गते साँझ 5:15 बजे सलको पासो लगाएको अवस्थामा आरतीलाई फेला पारिएको र अचेत अवस्थामा रहेको भनिए पनि जेठ 8 गते अपराह्न 1 बजे आएको पोस्टमार्टम रिपोर्टमा आरतीको मृत्यु 24 देखि 36 घण्टा पहिला भइसकेको भनी उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक डिभिजन लाहान सिराहाका लेखा अधिकृत पदमा विनोद पोखरेल विरुद्ध
पद्म विनोद पोखरेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पोखरेलले सडक निर्माण कार्यको अन्तिम बिल भुक्तानी दिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस माग गरिरहेको सूचना एवं उजुरी निवेदनको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटेको टोलीले उनलाई सेवाग्राहीबाट 1 लाख लिइसकेको अवस्थामा असार 26 गते नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा पोखरेलले सडकको निर्माण कार्य सम्पन्न पश्चात अन्तिम बिल भुक्तानी गर्ने क्रममा सेवाग्राहीसँग 1 लाख घुस माग गरी लिएको पुष्टि भएकोले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को कसुर गरेको बिगो 1 लाख कायम गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कैद सजाय गरी सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय समेत हुने माग दावी लिई विशेष अदालतमा आरोप पत्र दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुग्दा बस्दै नबसी स्थगित भएको छ। बिहिबार सिंहदरबारमा बोलाइएको संसदीय समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। बिहिबारको सार्वजनिक लेखा समितिको बैठकमा बेरोजु सम्परीक्षण सम्बन्धमा छलफल हुने विषय राखिएको थियो। संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक संख्या नपुगेको हो। बैठक बस्न नसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू जागरुक हुँदा संसदलाई चलाउन निकास निस्किन सक्ने भएकोले पनि बैठक बोलाइएको बताउनुभयो। उहाँले राष्ट्रिय समस्याका रूपमा रहेको बेरोजु आर्थिक हिनामिना र अनियमितताबारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको बताउनुभयो। समितिहरूलाई बन्दगी राख्ने कुरा सर्वथा लोकतन्त्र लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामाथि अपमान। संसद नचल्नु पनि समितिहरू नचल्नु पनि अब त्यसका पछाडि रहेका कारक तत्त्वहरूलाई कसरी विश्लेषण गर्ने र कसरी समाधान गर्ने भन्ने कुरा हो। यो समितिभित्र बसेर छलफल हुनसक्छ, संसदमा छलफल। मैले कुरा गर्ने भन्दा पनि सभामुखले इनिसिएटिभ लिनुपर्ने आवश्यक छ। सभामुखलाई मेरो आग्रह के भनेदेखि सबै संसदमा रहेका संसदीय दलका नेताहरूसँग एकचोटि प्रारम्भिक रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ। यो दायित्व नपुगेको अहिलेसम्म त मैले खालि 3टा दलको मात्रै उहाँले बोलाएर सुनिरहेको छु, तर संसदमा भएको सबै दलहरूलाई बोलाएर संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गर्यो भने केही विकल्पहरू निस्किन सक्छ कि भन्ने मलाई लाग्छ। त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो। त्यसमा मैले त संसदमा पनि चाहिँ भनिसकेको छु कि अहिले संसद अवरुद्ध हुनुमा र संसद खुलाउनुमा अनिच्छुक हुनुमा चाहिँ एक पक्ष मात्रै चाहिँ जिम्मेवार छैन, सत्ता पक्ष पनि उत्तिकै जिम्मेवार छ, सभामुख उत्तिकै जिम्मेवार हुनुहुन्छ। यत्रो लामो समय संसद अवरुद्ध हुँदाखेरि सभामुखले र सरकारले हामी जस्तो चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरूलाई समेत त्यहाँ बोलाएर यस विषयमा छलफल गर्ने कुनै प्रयास नगर्नु भनेको चाहिँ सरकार र सभामुख समेत पनि यो संसदलाई अवरुद्ध पारिराख्नमा उद्यत हुनुहुन्छ अथवा संसद सुचारू गर्नमा इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ। यिनी संसदको रूपमा लिइन्छ र यहाँले बुझ्नुभएकै छ संसद प्रभावकारी ढङ्गले नचलिरहेको अवस्थामा खास गरी समितिहरूलाई प्रभावकारी ढङ्गबाट छलफलमा का विषयहरू अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो र मुलुकको अर्थतन्त्र चाहिँ यति नाजुक अवस्थामा पुगिराखेको छ। आर्थिक अनुशासन वित्तीय अनुशासन कायम हुन सकिराखेको छैन। त्यसैले सार्वजनिक लेखा समितिमा महत्त्वपूर्ण छलफलहरू गर्नुपर्ने र त्यसको नेतृत्व निर्माण गर्नुपर्ने संसदीय अभ्यासलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने हो। त्यो हामीले पटक पटक बैठकमा कुरा राखिराखेका थियौँ। सभापतिको चयनलाई पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने हाम्रो भनाइरहेको थियो र यो ढिलो हुँदै गयो र अस्तिको बैठकमा हाम्रो पार्टीको नेता माननीय योगेश भट्टराईजीले अब सभापतिको चयन नै प्रमुख एजेन्डा बन्नुपर्छ र त्यसलाई नै त्योतर्फ नै हामी ध्यान केन्द्रित गर्नुपर्छ
भन्ने एउटा हाम्रो अनौपचारिक प्रस्ताव रहेको थियो। अहिले जो ज्येष्ठ सदस्यको बिचमा र हाम्रो बिचमा केही कुराहरू भयो भने त्यो छुट्टै कुरा हो। कुरा नभइसकेको अवस्थामा चाहिँ हाम्रो पूर्ववत कुरा नै त्यही हो। ज्येष्ठ सदस्य सभापति केसीले सबै समिति सभापति सकेसम्म चाँडो चयन हुनुपर्ने बताउनुभयो। 16 योजना दिगो विकास लक्ष्यका विषयमा छिट्टै परिच्छेद राखिने भएको छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको बैठकमा 16औं आण्विक योजना र दिगो विकासका लक्ष्यहरू विषयमा छलफलको क्रममा यस्तो जानकारी दिएको हो। 15औं पञ्चवर्षीय योजनाको अन्तिम वर्ष चलिरहेकोले राष्ट्रिय योजना आयोगले 16 पञ्चवर्षीय योजनाको अवधारणा पत्र तयार गरी त्यसमाथि छलफल भइरहेको छ। यस सिलसिलामा समितिले दिगो विकाससँग 16औं योजनालाई जोडेर छलफल गरेको हो। बैठकमा समितिका सभापति प्रकाश पन्तले पिछडिएका वर्गलाई समेटेर योजना बन्ने गरेको, तर ती योजना कार्यान्वयनमा नआउने गरेकाले आगामी पञ्चवर्षीय योजना बनाउँदा यसलाई ध्यान दिनुपर्ने बताउनुभयो। विभिन्न तहका सरकारले दिने अनुदान कार्यविधि वितरणमुखी भएको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई नतिजामुखी बनाउन आयोगले नेतृत्वदायी भूमिका खेल्नुपर्ने सुझाव दिनुभयो। हासिल भयो। 15 योजनाको अवस्था के छ भने 4 वर्षको आर्थिक वृद्धिको तथ्याङ्क आइसकेको छ। त्यो अनुसार सरदर 2.44% को वृद्धि हासिल भएको छ। यो वर्ष करिब 6% को आर्थिक वृद्धि हासिल होला जस्तो मानेर यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 5.5% जस्तो हुन्छ भनेकोले यदि त्यो भयो भने यो 15औं पञ्चवर्षीय योजनाको सरदर वृद्धि दर 3.1% कायम रहने देखिएको छ। खास गरी 14औं योजनामा कसरी लक्ष्य प्राप्ति भयो भनेर यो त्यतिकै भएको हो कि बिना श्रम भन्ने पनि लाग्न सक्छ। त्यसो नभएर के इन्टरभेन्सनहरू भएका थिए। वास्तवमा के थियो भने 4वटा कुराले असर पार्यो। एउटा संविधान जारी भएको थियो र आन्दोलनहरू पहिलादेखि झन् बढ्दै गएको थियो। मधेस आन्दोलनको कारणले यो मधेसको भाग टुक्रिन्छ कि भन्ने कतिपयको टीका टिप्पणी पनि हुने गर्थ्यो र त्यति बेला प्रधानमन्त्री नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्रीले मधेस आन्दोलनलाई चाहिँ यो लजिकल एन्डमा पुर्याएर रूपान्तरण गरिसकेपछि त्यो बिन्दुदेखि नेपालमा हाइवे बन्द भयो। त्यसपछि आर्थिक क्रियाकलापहरूलाई सहयोग भयो। एक दोस्रो के भयो भने लोड सेडिङ मुक्त भएपछि घर परिवारले बजेट बत्ती बाल्न पाएको मात्रै होइन, त्यसले आर्थिक गतिविधिलाई ठुलो रूपमा सहयोग गर्यो। किनभने पहिला जेनेरेटर बालेर उद्योग जे जति थिए तिनीहरूले 40% को क्षमता मात्रै प्रयोग गरेका थिए। जब बिजुली प्राप्त हुन थालिसकेपछि सबैले चाहे जति नपाए तापनि 49% जस्तो क्यापेसिटी युटिलाइजेसन भएपछि त्यो चाहिँ आर्थिक वृद्धिमा टेवा पुग्यो। त्यो चाहिँ स्लो भएकोमा प्रधानमन्त्रीज्यू पहिलोचोटि आयोजना आयोजनाको साइटमा निरीक्षण गर्ने अनि त्यही चाहिँ निर्देशन दिने र सबै बाधा अड्काउ फुकाउने किसिमको एउटा नयाँ माहौल सिर्जना भएको कारणले पनि यो 14औं योजनाको लक्ष्य भन्दा आर्थिक वृद्धि बढी भएको देखिन्छ। जुन सरकार बनायो अब भनेको प्रदेश र स्थानीय तहले विकासलाई एकदमै द्रुत गतिमा लैजान सक्छन्। त्यो भएकोले हामीले चाहिँ दोहोरो अङ्कको वृद्धि हासिल गर्न सक्छौँ भन्ने लक्ष्यका साथ चाहिँ हामीले 15 योजना बनाएका थियौँ। अब अहिले सरदर 3.1% को वृद्धिमा हामी सीमित रहनुपर्ने भएको छ। त्यसमा खास गरी कोभिडको अहिलेको युक्रेन वारको पनि अब यो चाहिँ असर रहेको छ। त्यति मात्रै होइन, कोभिड हुँदैन थियो, युक्रेन वार हुँदैन थियो भने हामीले त्यो दोहोरो अङ्कको वृद्धि हासिल गर्ने थियौँ त भन्दा हामीले चाहिँ पक्कै पनि त्यो हुन सक्दैन थियो। 6-7%, 8%सम्म चाहिँ जान सक्थ्यो कि भन्न सकिन्छ। प्रदेश र स्थानीय तहबीच सन्तुलित विकास हुने गरी 16औं पञ्चवर्षीय योजना निर्माण गर्नुपर्ने सुझाव पनि समिति सभापति पन्तले दिनुभयो। बैठकमा सांसद कमला पन्तले सुशासन, सामाजिक न्याय र समृद्धिमा आगामी पञ्चवर्षीय योजनाले ध्यान दिनुपर्ने बताउनुभयो। अहिलेसम्म योजनाको अनुभवबाट अब कार्यान्वयनमा जान सक्ने योजना बनाउनु पर्ने उहाँको सुझाव थियो। नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्कुनको छिटै वित्तीय सहकारी ऐन ल्याउने माग गरेको छ। नेपाल स्कुलले
स्कुलको 36औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सो संस्थाका सहकारी क्षेत्रलाई थप व्यवस्थित बनाउनको लागि छिटो ऐन ल्याउन सो माग गरेको हो। स्कुलको अध्यक्ष परितोष पौडेलले वित्तीय सहकारी ल्याउने पटक पटक पहल भए पनि ल्याउन नसक्दा सरकारी क्षेत्रमा समस्या भएको बताउनुभयो। वित्तीय सहकारी अभियानको अबको यात्रा सुशासन र सुरक्षा भएको उहाँको भनाइ छ। उहाँले ढिले भए पनि नेपालको सहकारी क्षेत्रमा स्थितीकरण कोषको अवधारणाले मूर्त रूप लिएको बताउनुभयो। नेपालको नयाँ सहकारी ऐन 2074मा स्थितीकरण कोष सम्बन्धी व्यवस्था गरिएको छ। सो अवसरमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दवाडीले वित्तीय सहकारी अभियानलाई सार्थक बनाउँदै थप उचाइमा पुर्याउनका लागि सो क्षेत्रको सरकारवाला व्यक्ति नै सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सहकारी महासंघका निवर्तमान अध्यक्ष केशव प्रसाद बरालले सहकारीको विश्व सञ्जाल र नेपालको सहकारी अभियानलाई समन्वय गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको मिलोमतोमा बिना विमानबाट 100 क्विन्टल सुन बाहिर नसक्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँगको कुराकानीमा सांसद केसीले यस्तो बताउनु भएको हो। उहाँले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएका 100 किलो सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिहरूको मिलोमतो बिना बाहिरिन नसक्ने बताउनुभयो। सांसद केसीले 2वटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट 100 क्विन्टल सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहने प्रश्न हुने बताउनुभयो। उहाँले सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष, पारदर्शी, न्यायिक आयोग गठन हुनुपर्ने बताउनुभयो। त्यो गलत समयमा पक्रेकै हो। उहाँको केस छ भनेदेखि त्यो केसलाई चाहिँ नि 6 महिना अगाडि पनि गर्न सक्थ्यो। अब यो अहिलेको प्रक्रियाभन्दा अगाडि पनि त्यसलाई खोजीनिति गर्छ। तर जुन बेला उहाँलाई गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा गर्नुभयो त्यही बेला पक्रिनुले चाहिँ नि यो प्रवृत्ति चाहिँ निरङ्कुश हो कि भन्ने प्रश्न स्वतः उठ्छ। होइन भने भ्रष्टाचारको केसमा कुनै पनि पार्टीको होस् सरकारले कारबाही गर्दा हुन्छ। अहिलेका सब कारबाहीहरू जुन भ्रष्टाचार विरोधी अभियान छ त्यसलाई छताछुल्लो बनाउने र कुनामा थन्काउने काम हुन्छ। त्यस कारण यो गतिलाई यो सरकारले कति तीव्रतापूर्वक लिएर जान्छ। उहाँहरू भित्रै पनि भ्रष्टाचार केस लागेका मान्छेहरूलाई उहाँहरू गति लिएर अगाडि बढ्न सक्नुहुन्छ हामी वाच गरेर राख्छौँ। उहाँहरूको पार्टी, हाम्रा पार्टी, अर्को पार्टी जो भए पनि निष्पक्ष र पारदर्शी रूपमा भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ गति दिन सकेन भने अहिले यो देश भ्रष्ट र तस्करहरूको स्वर्गको रूपमा परिणत भएको छ। हाम्रो जस्तो गरिब देशमा हुने भ्रष्टाचार र तस्करी भनेको गरिबको झुपडीमा लुट्ने काम हो। त्यो बन्द गर्नको निम्ति प्रारम्भिक भनेको जुन यात्रा यो सरकार नेता केसीले संसद बन्धक राख्ने कुरा प्रमुख प्रतिपक्षीको स्वभावका रूपमा परिणत हुँदै गएको पनि बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भुसालले लम्पी स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताउनु भएको हो। मन्त्री भुसालले लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भए पश्चात किसानहरूलाई ठूलो क्षति भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिने भनेर नसकिने प्रस्ताउनुभयो। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनाइरहेको जानकारी गराउनुभयो। उहाँले सरकारको तर्फबाट राहत उपलब्ध गराउन आधार, मापदण्ड र कार्यविधि लगायत प्रक्रियालाई अगाडि बढाइएको जानकारी दिनुभयो। कार्यविधि पास हुन बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइ छ। उहाँले लम्पी स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको बताउनुभयो। मन्त्री भुसालले चैतदेखि हालसम्म 47,649 पशुको मृत्यु भएको पनि जानकारी दिँदै 1,75,553 पशु अहिले पनि संक्रमित रहेको बताउनुभयो। यो गर्ने महिनामा खासगरी चैतदेखि सुरु भएर अहिलेसम्म त्यति चाहिँ संक्रमित भएका छन्। त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। तथ्याङ्कको हिसाबले चाहिँ यस्तो भएको छ। उपचारको लागि टोली हटाउने लगायतका कुराहरू चाहिँ मैले गरेँ।
यसबिचमा हामीले चाहिँ एकातर्फ उपचारको लागि टोली खटाउनेदेखिका कामहरू गऱ्यौँ, तथ्याङ्कहरू लिने, सचेतना बढाउने, सँगसँगै हामीले चाहिँ विभिन्न ब्रोसरहरू बनाएर प्रसार गर्ने, उपचारको गाइडलाइन बनाएर चाहिँ प्रसारण गर्ने लगायतका कामहरू पनि एकातर्फ गऱ्यौँ भने अर्कोतर्फ हामीले चाहिँ भ्याक्सिन आयात गर्ने काम गऱ्यौँ। यो रोगको भ्याक्सिन हाम्रो मुलुकमा बन्दैन, अहिलेसम्म पनि बन्ने अवस्था भएको छैन। त्यस कारण विदेशबाट ल्याउनु पर्ने थियो, हामीले चाहिँ विदेशबाट झिकाउने प्रबन्ध गऱ्यौँ। अहिले चाहिँ 3वटा मुलुकबाट तान्जानिया, तुर्की र जोर्डन 3वटा मुलुकबाट भ्याक्सिनहरू आयात गर्ने काम भएको छ र अहिलेसम्ममा 13,70,000 डोज भ्याक्सिन चाहिँ आयात गरिएको छ र यसबिचमा भ्याक्सिन लगाउने काम पनि अलिक गतिका साथ नै अगाडि बढेको छ र 6,86,450 पशुलाई भ्याक्सिन लगाउने काम चाहिँ गरिएको छ र सँगसँगै प्रदेशमा पशुलाई लाग्ने रोग लम्पी स्किन विरुद्ध उपचार, लक्षण लगायतका विषयमा सचेतना दिइरहेका कारण मृत्युदर घटेको उल्लेख गर्नुभयो। पुँजी बजारमा अहिले देखिएको सङ्कट समाधान गर्नुपर्ने भन्दै सेयर लगानीकर्ताहरूले नेपाल धितो पत्र बोर्डको ध्यानाकर्षण गराएको छ। लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा सेबोन पुगेको टोलीले सेयर बजारमा गम्भीर प्रकारका सङ्कट आउँदा पनि सेबोन, नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने काम नगरेको भन्दै बोर्डको ध्यानाकर्षण गराएका हुन्। सेयर बजारमा आपूर्ति मात्र ओहिरो लागेको पक्ष यति कमजोर हुँदा गएकोले 56 लाख लगानीकर्ताहरूको लगानी अति जोखिममा परेको ध्यानाकर्षण गराइएको कोइरालाले बताउनुभयो। राष्ट्र बैंकले सेयर धितो कर्जामा लगाएको सीमा तत्काल हटाउन बैंक तथा वित्तीय संस्थाहरूलाई अल्पकालीन लगानीमा लगाएको बन्देज खारिज गरी संस्थागत लगानीकर्ताहरूको हस्तक्षेप गराउन पनि ध्यानाकर्षण गराइएको उहाँले जानकारी दिनुभयो। पुँजी बजारमा चाहिँ आपूर्तिको खोलो बगाउने, माग सिर्जना हुने कुनै पनि काम नगर्ने, लाखौँ लगानीकर्ताको अर्बौँ रकम चाहिँ जोखिममा पार्ने काम यो धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेप्सेले गरिरहेका छन्। समयमा यदि यी निकायहरूले काम गर्दैनन् भने लगानीकर्तामा ठुलो आक्रोश सिर्जना हुनेछ। देश विदेशका लाखौँ लगानीकर्ताले यो पुँजी बजारमा लगानी गरेका छन् र यही पुँजी बजारको कारणले जुन चरम डिप्रेसन आउँछ, त्यसको कारणले चाहिँ जुन समस्या उत्पन्न हुन्छ, यी निकायका प्रमुखहरूले चाहिँ राम्रोसँग बुझुन्। पैसा खाएर कम्पनीहरूलाई जथाभावी सेयर बिक्री गर्न दिने, यो पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन्, पुँजी बजारलाई मार्ने काम गरिरहेछन्, यसको परिणाम नराम्रो हुन्छ। सरकारको राजस्व उठ्दैन, लगानीकर्ताले गुमाउँछन्। भोलि सानादेखि ठुला लगानीकर्ताले पनि पुँजी बजारबाट आफूलाई चाहिएको सेयर बिक्री गरेर बाहिर निक्लिन नसक्ने स्थिति देखा पर्छ। आज साउनको अन्तिम दिनमा पनि हामी देखिरहेछौँ एकदम असजिलो अवस्था छ। 2 अर्ब हाराहारीमा चाहिँ मात्रै कारोबार भइरहेछ। यस्तो अवस्थाले भोलिको चाहिँ मङ्सिर पुसको अवस्थालाई चाहिँ कसरी इङ्गित गर्छ भन्ने कुरा भन्न अनौठो छ, तर असजिलो। अंकित मूल्यमा आउने आइपिओमा 50% आम सर्वसाधारणलाई, 10% विदेशमा बस्ने नेपालीलाई र 40% कानुनी व्यक्ति अर्थात् कम्पनीको रूपमा दर्ता भएका लगानीकर्तालाई वितरण हुने गरी संस्थागत लगानीकर्ताको सहभागिता अनिवार्य गर्न गराउन पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्। अब आर्थिक समाचार। पछिल्लो 10 वर्षमा जुट खेती 40%ले घटेको छ। बजार अभाव र पर्याप्त मूल्य नपाउँदा जुट खेतीमा किसानहरूको आकर्षण घटेको विज्ञहरूले बताएका छन्। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 69-70 में नेपालको 11,300 क्षेत्रफलमा 15,500 मेट्रिक टन जुट उत्पादन हुन्थ्यो। 10 वर्षमा खेती 40.17%ले घटेर 7,195 मेट्रिक टन पुगेको छ। त्यस्तै उत्पादन पनि 34.08%ले घटेर 10,217 मेट्रिक टन पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा आर्थिक वर्ष 79-80 मा इलाम, झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरीमा जुट खेती भएको छ। उक्त आर्थिक वर्षमा सबभन्दा बढी जुट खेती मोरङमा 5,700 क्षेत्रफलमा भएको हो। उक्त क्षेत्रफलमा 7,252 मेट्रिक टन
जुट उत्पादन भएको छ। त्यस्तै सबैभन्दा कम इलाममा 10,012 मेट्रिक टन जुट उत्पादन भएको छ। कृषि विज्ञ केदार बुढाथोकी बजार नहुँदा नेपालमा किसानहरूको जुट खेतीमा आकर्षण घटेको बताउनुभयो। जुटको उत्पादन बनाउन सरकारले जुटका उत्पादनहरूलाई प्रोत्साहन गर्नुको साथै उद्योगलाई सहुलियत दिनुपर्ने बुढाथोकीले बताउनुभयो। नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छा नेपालमा जुट उद्योगहरू सङ्कटमा भएको बताउनुभयो। गोल्छाका अनुसार उद्योगमा काम गर्ने श्रमिकदेखि कच्चा पदार्थसम्मको अभाव हुँदा सञ्चालनमा रहेका 11 जुट उद्योग मध्ये 6वटा बन्द भइसकेका छन्। अध्यक्ष गोल्छाका अनुसार उद्योगमा चाहिने पर्याप्त कच्चा पदार्थ र बिजुली नहुँदा उद्योगीहरू मार्कामा छन्। नेपालमा अहिले उद्योगलाई चाहिने 30 देखि 40% कच्चा पदार्थ मात्र उत्पादन हुने गरेको छ। बाँकी कच्चा पदार्थ भारतबाट आयात हुनुपर्छ। यहाँ उत्पादन भएको वस्तु पनि भारतमा नै बिक्री हुने हो, गोल्छाले भन्नुभयो। कच्चा पदार्थ बजारका लागि भारतमै निर्भर हुनुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले यसै महिना पहिलो सोलर मिशन आदित्य LA सेटेलाइट प्रक्षेपण गर्ने योजना बनाएको सरकारी प्रसारक अल इन्डिया रेडियो AIRले बुधबार जनाएको छ। सूर्यको अध्ययन गर्ने यो पहिलो अन्तरिक्षमा आधारित भारतीय अभियान हुनेछ। यो सेटेलाइटले सूर्य वायुमण्डल, सौर्य चुम्बकीय आँधी र पृथ्वी वरपर वातावरणमा यसको प्रभावको अध्ययन गर्न 7वटा उपकरण बोक्नेछ। पृथ्वीबाट झन्डै 15 लाख किलोमिटर दूरीमा रहेको सूर्य र पृथ्वीको लाग्रान्ज पोइन्ट 1 को चारैतिर हेलो कक्ष पुग्ने अन्तरिक्ष यानले पृथ्वीको झन्डै 109 दिन लाग्नेछ। यसअघि नै अगस्त 5 तारिकमा चन्द्रयान 3 चन्द्रमाको कक्षमा पुगिसकेको छ। चन्द्रयानलाई अगस्त 23मा चन्द्रमाको सतहमा अवतरण गराउने भारतीय वैज्ञानिकहरूको तयारी छ। भारतले चन्द्रयान 3 चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गराउने उद्देश्यसहित प्रक्षेपण गरेको थियो। यो क्षेत्रमा अहिलेसम्म कुनै पनि देश पुगेका छैनन्। चन्द्रमाको सतहमा यसअघि अमेरिका, रुस र चीन मात्र पुगेका छन्। 4 वर्ष अघि चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्ने क्रममा दुर्घटना भएपछि त्यसलाई थप परिष्कृत गर्दै भारतले चन्द्रयान 3 बनाएको हो। 1 महिनाभन्दा लामो समयदेखि हराएको अप्रवासी बोकेका ढुङ्गा अफ्रिकाको केप फर्डे टापुको तटीयमा भेटिएको छ। ढुङ्गामा 60 जना भन्दा धेरैको ज्यान गएको अनुमान गरिएको छ। बालबालका सहित 38 जनालाई उद्धार गरेर सल टापुमा पुर्याइएको छ। समुद्रमा लामो समय रहेको ढुङ्गामा रहेका धेरैजसो सेनेगलमा नागरिक भएको अनुमान गरेको बीबीसीले जनाएको छ। सेनेगलको विदेश मन्त्रालयले यो ढुङ्गा गएको 10 तारिकमा 101 जना यात्रु बोकेर प्रस्थान गरेको जनाइएको छ। त्यसपछि ढुङ्गा हराएको थियो। केप फर्ड पश्चिम अफ्रिकामा झन्डै 600 किलोमिटर टाढा अन्ध महासागरमा रहेको टापु हो। अब खेलकुद समाचार। आगामी असोज 6 देखि 23 गतेसम्म मित्र राष्ट्र चीनको जोवाङमा हुने 19औं एसियाली खेलकुद परिसङ्घका लागि नेपाली टोलीले तयारी गरिरहेको छ। तयारी स्वरूप गण्डकी प्रदेशको राजधानी सहर पोखरामा 4 खेलको बन्द प्रशिक्षण सञ्चालन भइरहेको। महिला ह्यान्डबल, पुरुष रग्बी, आर्चरी, भारोत्तोलन खेलका खेलाडी पोखरामा बन्द प्रशिक्षण लिइरहेका छन्। बन्द प्रशिक्षण रहेको राष्ट्रिय महिला ह्यान्डबल टोलीलाई खेल पोसाक ट्र्याक प्रदान गरिएको छ। पोखरामा सामाजिक क्षेत्रमा महिलाको क्षेत्रमा काम गर्दै आएको वुमन्स क्लबले टिम 16 खेलाडी र 2 प्रशिक्षकलाई खेल पोसाक प्रदान गरेको हो। खेलाडीलाई आवश्यक सामग्री अभाव नहोस् भनेर सो सहयोग गरिएको बताइन्छ। ह्यान्डबल टोलीका प्रशिक्षक बिन्दा थापाले टोलीले साउन पहिलो सातादेखि पोखरामा बन्द प्रशिक्षण सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले टोलीका सबै खेलाडी एसियाडका लागि उत्साहित भएको र सकारात्मक नतिजाका लागि खेल्ने उल्लेख गर्नुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।